देश डुब्यो तर कपन डुबेन। नमस्कार, म कृष्ण कटेल। तपाईँले देखिरहेको यो खोला बालेन शाहले खुल्ला गरेको खोला हो, काठमाडौँ महानगरपालिकाले डोजर चलाएको खोला हो र वास्तवमा यसको पटक पटक काठमाडौँ महानगरपालिका निरीक्षण गरिरहेको छ। दिदी, पानी आउँथ्यो यहाँ पोहोर परार डुब्थ्यो, केही याद छ? ए, कहाँसम्म पर्थ्यो यो पानी, यता जान्थ्यो? भित्रै पजाने, हामी त फाल्थ्यौँ। ओहो, भित्रसम्म? भित्र कोठा सब डबक डबक यति थिए। हामी त त्यो पानी हटेपछि भित्र थालले छिल्ल्याएर चारचोटि पस्यो मेरो कोठामा त। अब यसपालि असारमा पसेन ढुक्क, यहाँबाट आउँथ्यो नि बरु, त्यो नखन्नु त यहीँबाट पस्थ्यो, उतै उता जान्थ्यो, यहाँबाट पस्थ्यो, त्यहाँबाट पस्थ्यो, यो जुन जुन बाटा यता बसेको छ नि यता आएका यी बाटोबाट चाहिँ म छिर्थ्यो नि। भनेपछि खोला खनेर बालेन शाहले ठिक गरेछन्? ठिक गर्नु त बाटो बनाउनु पऱ्यो नि, खोला मात्रै खनेर भएन। यतापट्टि यो टोलमा पनि पानी पस्थ्यो दर्शकवृन्द, हामी देख्न सक्छौँ यो वर्ष पसेको छैन, अझै व्यवस्थित हुन आवश्यकता छ। भाइ कहाँ बस्नुहुन्छ भाइ तपाईँ? यहीँ भित्रपट्टि बस्नुहुन्छ? कति वर्ष भयो हजुर बस्नुभएको कि घरै हो यहाँ? घरै। ए गजब, भनेपछि पोहोर पारा डुब्थ्यो है? जहिले डुबिरहन्छ, जहिले यो वर्ष त डुबेको छैन नि अहिलेसम्म। यो चाहिँ अहिले अलिकति ठिकै छ भनौँ पहिलाभन्दा। जे होस्, यो वर्षसम्म यहाँभित्र पानी पसेको छैन, खोलाको पानी ओभरफ्लो भएको छैन। इन्सपेक्टर एलिजा नेपाल त्यति बेला फिल्डमा हुनुहुन्छ, खोलामा हुनुहुन्छ, कपन खोलामा। नमस्ते। नमस्कार। निरीक्षण गर्नुभयो हजुरहरूले? हजुर हजुर। यसपालि डुबेको छैन भनेर जनता भन्दैछन्, तपाईँहरूले के पाउनु भयो कुरा? म हामी पनि माथिसम्म पुग्यौँ हजुर, डुबेको छैन अब, तर यो हाम्रो बनाएको जति छ नि त्यो भत्किरहेको छ नि, त्यो कुराहरू हामी रिपोर्टिङ गर्छौँ। व्यवस्थापन चाहिँ अझै कमजोरी, किनभने यो वालहरू लगाउनै पर्ने आवश्यकता देखिन्छ। यो त गर्नै पर्छ, गर्दा गर्दै बाढी आएको हो नि त। हजुर, गर्दा गर्दै बाढी आएको त्यो हुन्छ। शुभ नाम के म्याडम? मेरो शोभा मिश्र। ए, भनेपछि तपाईँहरूले एकमतले, त्यति बेला हामी देख्थ्यौँ पोहोर डोजर चल्दाखेरि सरस्वती नगरवासीहरू चाहिँ खोला खन्नै पर्छ, निकाल्नै पर्छ भन्नुहुन्थ्यो होइन? ठिक त ठिकै गरिया हो, तर त्यसलाई छिटो व्यवस्थापन गर्नु पर्यो, चाँडो गर्नु पर्यो, जति सक्दो चाँडो चाहिँ त्यो मिलाइसक्नु पर्यो। ठिक गरे बालेनले, बालेनले ठिक त गरे हो, खोला खोलेको त राम्रो हो, तर त्यसलाई पनि छिटो बनाउनु पर्यो नि त। के उद्देश्यले प्राधिकरणको ठेकेदारले गरिरहेको छ होइन, बालेन शाहको हातमा छैन, छिटो गर्नु पर्यो, पानीको त केही ठेगान छैन, आइरहन्छ बर्खामा होइन। अर्को कुरा है, सरको शुभ नाम छ, म सुशील कुमार मिश्र भएको छोरा। हजुर सर, यहाँ बाटो त बन्यो होइन, बाटो बन्दैछ, छिटो गर्नु पऱ्यो काम चाहिँ, अनि निर्माण पनि अलिकति स्ट्रङै हुनु पऱ्यो, गरिसकेपछि दूरदर्शी हिसाबले गर्नु पऱ्यो। यो अगाडिको भाग पनि पुरै जलमग्न हुन्थ्यो, घर घरमा पानी पस्थ्यो। यसपालि चाहिँ कस्तो भन्दाखेरि यतापट्टि खनेको भएर नि त्यो बाढी त्यहाँबाट जान सकियो कि? हामी यहाँ देखिरहेका छौँ, जहाँ जहाँ हामी देखिरहेका छौँ यो डुबान हुने ठाउँ थियो दर्शकवृन्द, र अहिले यो टोलै पुरै थियो, उता हामी अन्त पनि देखाउँछौँ। यस्तो ठाउँ त धेरै ठाउँमा छ, जुन काठमाडौँ महानगरपालिकाको यो वडा नम्बर 6 र 7 कतिपय ठाउँ पर्छ यो, र यो अहिले हामी बसेको चाहिँ 6 वडा हो, र यो पुरै घरहरूको यो भित्रभित्र पानी पस्थ्यो। उदाहरणको लागि एउटा टोल मात्रै भयो, अरू ठाउँमा पनि पस्थ्यो। दर्शकवृन्द, कपनको यी बस्तीहरू, यी धेरै गल्लीहरू माथि माथिसम्म पानी पुग्थ्यो, र यति बाक्ला घरहरू छन्, यति लगानी छ सरकारको, ढलान बाटो छ, कतै पिच बाटो थियो, कतिपय व्यक्तिको लगानी छ, सबै डुब्थ्यो, तर यसपालि खोला खनेर अलिकति कम भएको हामीले यहाँ डुबेन भन्ने कुरा आएको छ। नमस्ते दिदी। नमस्ते। हजुरको नाम चाहिँ? मेरो नाम निर्मला कार्की। ए, यसपालि डुब्यो कि डुबेन खोला यहाँ? यसपालि डुबे होइन, असारमा डुबेको छैन, पोहोर चाहिँ दुई खेप पसेको, यो सबै डुबेको थियो, यो सबै चिरिप्पै भएर परार पनि डुब्यो, हल्का हल्का डुब्थ्यो। भनेपछि खोला खनेर ठिकै गरियो? ठिकै त होला नि, अब हामी त के भन्नु, अब बनाउनु पऱ्यो, हिलो छ यस्तो, खोला खन्नु त्यसो भए ठिक छ 100%। यो टोल पनि पुरै परसम्म माथिसम्म पानी जान्थ्यो। नमस्ते सर। पोहोर त डुबाउँथ्यो होइन र यो खोला नखन्दा यहाँ? हो, डुबाउँथ्यो। अहिले यसपालि डुबान? यसपालि डुबा छ। ओ, हामीले पहिले पनि सरलाई भेटेका थियौँ र वास्तवमा यो वास्तवमा केही सामान्य ढङ्गले पानी नपरेर नडुबेको कि, अथवा यसपालि के हो कपन डुबेन भन्ने हल्ला छ? सरस्वती नगर, सरस्वती नगर यस्तो हो, खोला चाहिँ अब यसपालि झिक्यो, पहिले झिक्ने योजना पहिलेकै थियो यो, झिक्यो, झिकिसकेपछि अलिक गाह्रो सरलाई, तर गाह्रो चाहिँ ठिक होइन यो। हजुर, एक दिन यस्तो आउँछ, म एक दिन राति जस्तो 2 पहिलो पानीमा हेरेको, त्यो दुईपट्टि हाम्रो 7 छ नि, 2 लाग्यो, त्यो भरिएर बाँगी बाँगी पसेको थियो, त्यस्तो थियो राति। वाल अझै पुगेन? 2 मैले हेरेको थिएँ, मैले अझै फोटो पनि खिचेको थिएँ, अलिअलि देखिन्छ कि मोबाइलमा होइन, त्यो वालले पुगेन कि, जस्तो अलि रड छोडेको छ नि त्यो रडमा पुगेन। वास्तवमा यसरी स्थानीय तह अथवा विभिन्न सरकारी निकायले ढलान गर्छ, बजेट हाल्छ, तर खोला आएर फेरि उस्तै बनाउँछ सडक, जनताहरूलाई एउटा साबेल लिएर बाल्टी लिएर चाहिँ पानी फाल्नको लागि शास्ति हुन्थ्यो सरस्वती नगरमा, यो काठमाडौँको यो नयाँ सहर हो यो। सर नमस्ते। नमस्ते। शुभ नाम हजुरको चाहिँ? मेरो नाम प्रचण्ड मान श्रेष्ठ। ए हजुर, घरबेटी हुनुहुन्छ? हजुर। है, हजुरको त सर्लक्क यो सिँढी बनाएको रहेछ, सायद पोहोर पनि डुब्दैन थियो होला पानी, डुब्दैन अस्ति न
त्यता ब्लक गरेर राखेको थियो नि, त्यो बेलामा सबै त्यता ब्लक गरिदियो, नगरे भए जान्थ्यो उतै, त्यहाँ प्रब्लम थिएन, त्यता ब्लक गरिदिएर यो सबै खोला सबै यता आएको बेलामा नाली भयो, यो तिन तिन फिट यहाँसम्म यो ढलान गरेको थिएन, तिन फिट आउँदाखेरि मेरो यो सिँढीसम्म भ्यायो। समग्र जे होस् बस्तीमा चाहिँ पानी पसेन भनेपछि चाहिँ एउटा सामान्य भयो नि, सान्त्वनाको अनुभूति जनताले गरेका रहेछ। सान्त्वना त धेरै सान्त्वना महसुस गर्नुभएको छ उहाँहरूले। अब त जहाँसम्म हामीले बनाएको छौँ, मानवले भत्काएको छ, त्यो ठाउँमा चाहिँ बाढीभित्र नपसेको अब त अब भत्केको चाहिँ छ। अनि सबै हामीले जसरी काठमाडौँ महानगरपालिकाले डोजर चलायो त्यसपछि यो खोला खुल्ला भइसकेपछि अहिले जनताले डुबेन त भनिरहेका छन्। महानगरपालिकाको प्रहरी बलको पूर्वी सेक्टर अन्तर्गतको यो क्षेत्रमा चाहिँ तपाईँहरू कतिको पटक पटक आइरहनु भएको छ, रिपोर्टिङमा कतिको आइरहनु भएको छ? हामी दिनमा एकचोटि त हामी अनुगमन आएकै हुन्छौँ, बिहान हुन्छौँ, बेलुका हुन्छौँ, राति पनि हाम्रो टिम खटिरहेछौँ। सरहरू आउनुहुन्छ हाम्रो, त्यो अब म चाहिँ चाबेल एरियामा बस्छु, चाबेल बौद्ध हेर्ने गरी बसेको हुन्छु। अनि अहिले हामी ठिक छ, प्राथमिकतामा परेको छ, हजुर एकदम प्राथमिकतामा, यो त हाम्रो फोकस उसमै परेको छ एकदमै। हस् थ्याङ्क यू सो मच हजुर। हजुरको नाम चाहिँ के भन्नुभयो? उर्मिला। ए यसपालि यो असारमा त पसेको छैन नि पानी? छैन है, डुबान अब त खोला गहिरो बनाएको छ, अब त नहोला कि, अब हुँदैन जस्तो छ है। समग्र तपाईँहरूको पसलमा पटक पटक पानी निकाल्नुपर्ने बाध्यता हटिदियो भने त राम्रो हो नि, भनेपछि बालेन छाले खोला खनेर ठिक गरेछ नि, के भन्नुहुन्छ? ल भन्नु, ठिक गरेछ, पहिलाको ठिकै भइरहेछ। अब म निवारण गुरुङ हो हजुर। यो बालेन छाले खोला खनेर ठिक गरे त यो राम्रो छ, यो धेरै राम्रो छ। यसपालि डुब्न परेन भनेर मख छन् यहाँका जनता, डुब्नु परेको छैन, राम्रो भएको छ। पहिला त यता त खोलै भएको थियो नि, यहाँ त यता त पुरा खोलै भएको थियो है, अहिले चाहिँ राम्रो भएको छ यहाँ, धेरै राम्रो भयो। मणि ढुङ्गाना सर हुनुहुन्छ, मणि सर नमस्ते। नमस्ते, के को लागि आउँदै हुनुहुन्छ? हामी यही फिल्ड निरीक्षण हो, यो खोलाहरूको के छ त्यसले क्षति कति के गरे हिजोको, भनेपछि नियमित हेर्दै हुनुहुन्छ, कपालहरूको नियमित अनुगमन छ सर यसमा। हजुर, सन्तोषजनक छ रिपोर्ट, ठिकै छ, अहिलेसम्म राम्रै छ, त्यति डुबेको छैन, क्षति भएको छैन, ठिकै छ, राम्रै छ। त्यही त, जसरी महानगरपालिकाले एक वर्ष अगाडि डोजर चलाएको थियो, अहिले यो वर्ष यहाँ डुबान भएको छैन भनेपछि त एउटा सुखद सन्देश पनि त हजुर सर, अहिलेसम्म अब डुबाएको छैन, सुखदै सन्देश हो यो हजुर, अब जनताहरूलाई राम्रै भयो, क्षति नहुने नै त्यति राम्रो हो नि त। बनाउने कुराहरूमा रिपोर्टिङ गर्दै हुनुहुन्छ, कतिपय वाल लडेको छ, दुनियाँ कुराहरू पनि छ यहाँ, बाढीको तल खोलेर हजुर, खोलो बढी आयो, पानी बढी आएर तलको बेस त्यति बलियो नभएको कारणले लडेको हो त्यो, बन्दैछ माथिबाट। हस् धन्यवाद, हस् त। हामी कपनको सरस्वती नगरमा रहेका छौँ अनि सँगसँगै कपनका कतिपय ओडाहरूमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले खोला खुल्ला गरिसकेपछि कपनका यी बस्तीहरू अहिले डुबानबाट मुक्त भएका छन् अहिलेसम्म चाहिँ। अब भोलिका दिनमा पर्लाय भने जस्तो भवितव्य फेरि त्यस्तै गरी गाग्रीले खनाए जस्तो भन्छ नि, त्यस्तै वर्षा भयो र बाढी आयो भने चाहिँ भन्न सकिएन होला। तर हिजोको दिनमा जसरी देशै डुब्यो तर कपन डुबेन, एउटा सन्देश राम्रो हो। खोलालाई खोलाकै रूपमा बग्न दियो भने र छोपिएन भनेदेखि खोलाले बस्ती पस्दो रहन्छ, मान्छेलाई दुःख दिँदो रहन्छ भन्ने खालको एउटा आभास त दिलाएको छ नि। त्यो हिसाबमा तपाईँले देखिरहेको यो वारपार, पहिले डुबान हुन्थ्यो, यहाँबाट पानी बग्थ्यो, खोला बग्थ्यो, तर अहिले डुबान मुक्त कपन भएको छ। अझै आशा गर्नपर्छ र अझै खबरदारी गर्नुपर्छ। अगाडिपट्टि खोला देख्नुहुन्छ, यसको व्यवस्थापन अझै आवश्यकता छ। हजुर, खोला खन्नु ठिक थियो? एकदम ठिक, यो चाहिँ बुद्धिमत्तापूर्ण काम हो हजुर। अब यो पहिले गर्नुपर्ने, पहिल्यै त्यो ढल मात्रै नराख्नुपर्ने, खोलालाई खोलै गर्नुपर्ने होइन। मान्छेको अब मान्छेले के गर्यो भने घर बढ्दै गयो, ढल मिसाइदियो, गनायो, गनायो भनेपछि अनि ढल हालेर छोप्थ्यो। अनि बदमासी त के भन्दा कि इभन त्यो नक्सावालाहरू छ नि, के भन्छ के अफिस त्यो नक्सा बनाउने, नक्सा त्यो खोला जुन छ नि, खोलालाई समेत बाटो भनेर चाहिँ गर्थ्यो है। ढलान नै भएकाका त होइन, त्यो ढलान होइन, त्यो पिचै गरेको थियो, पिच गर्दाखेरि यो बाटो है, बाटो भएपछि मान्छेले बाटो भन्दै घर पनि किने, त्यही अनुसार कति फस्यो पनि भन्ने सुने होइन। यस कारण त्यो गर्न नहुने थियो, अब खोलालाई खोलै गर्नुपर्ने र अहिले यो भयो। फेरि अर्को कुरो के भने यो ढिला भयो, कारण चाहिँ के भने उता बुनपाले उतातर्फ पनि यता जसरी चासो लिएको छ त्यसै गरिकन समयमै दुवैतिर सँगसँगै गरिदिएको भए यो समस्या त हुँदैन थियो। यो फिल्डमा छौँ, पहिले डुबान हुने ठाउँ हो। भाइहरू नमस्ते, नमस्ते, यहाँको शुभ नाम?
सन शङ्कर हजुरको नाम चाहिँ सुप्रिम पौडेल कति क्लासमा पढ्नुहुन्छ म दसमा है अघि पछि बाढी मजाले चाहिँ त्यहाँ पानी पर्दाखेरि यो डुब्ने ठाउँ हो कि होइन मजाले डुब्ने ठाउँ हो फोहोर बालेन्साले डोजर लगाएपछि खोला खोलाकै भागबाट बग्न पायो यसपालि डुबान भएको छैन रहेछ होइन हजुर यो ठिक छ त्यसो भए यो ठिक छ तर यहाँको ऊ चाहिँ भएन अरे हजुर यो हिलो भयो क्या धेरै बाटो बनाउनु पर्यो साह्रै होइन हजुरहरू कहाँनिर बस्नुहुन्छ पहिले डुबेको याद छ अस्ति त अस्ति बाढी आएको थियो यहाँ पुरै हिलो हिलो थियो क्या हामीहरू यति यति ग्यास ग्यास हिलो हुँदै हुँदै जानु परेको यो बाटो हामी त जिम जान्थ्यौँ जिमबाट आउँदा पुरै भिज्थ्यो हजुर अब त खोलालाई खोलाकै बाटोमा छोड्दाखेरि नडुब्दाखेरि त राम्रै गरेछन् बालेनले होइन के भन्नुहुन्छ केही सुझाव छ बालेनलाई तपाईँहरूको एकदम राम्रो काम गरिदिनु हस् थ्याङ्क यू हस् हामी यो पुरै भाग डुब्थ्यो दर्शकवृन्द हामी अगाडि देखाइरहेका छौँ यो जुन भाग चाहिँ यो यी यति महँगा यति पक्की घरहरू डुब्थे यी जनताका लगानीहरू एउटा कुरा अर्को कुरा चाहिँ अब मास्तो यो गाह्रो लाग्छ नि खोलालाई खुम्च्याउँदै ल्याएँ तन्त्र फराएको छ नि त खोलो खुम्च्याउँदै ल्याएँ अब त्यो चाहिँ किनभने कसै आँखा नपुगेको त्यो भन्न सक्दिनँ सातैले पुल देखिहाल्नु भयो होइन त्यहाँनिर कस्तो बनाएको छ होइन अब त्यो चाहिँ किनभने कसैले पनि त्यहाँ कम्प्लेन गरेन हेरेन तर त्यस्तो थिएन क्या त्यो पुल त पहिलेको पुल त हामीले किन नेपाल जित अध्यक्ष पहिलोपल्ट बोल्दा हुँदा उहाँबाट पैसा निकासेर बनेको पुलले अहिलेसम्म धान्यो यो पुलले कति धान्छ यहाँ त किनभने तपाईँको 18 पाङ्ग्रे 16 पाङ्ग्रे ठुल्ठुला बस तल खोलो तल खनेपछि त्यहाँबाट बाटो निकालेपछि अब हिँड्ने त यही बाटो हो होइन गाडीहरू सबै ठुल्ठुलो भेकलहरू हिँड्ने मजबुत पुल भएन भन्ने मजबुत पुल चाहिँ अलिकति त्यो चाहिँ भएन र त्यहाँनिर अलिकति ठाउँ पनि साँगुरो बनायो कि र अर्को खानेपानीको खानेपानी हप्तामा एकचोटि मात्रै आउँछ त्यसको पनि सक्नुहुन्छ भने कुरा पुऱ्याइदिनु होला मिस्टर यो केएलकै पानी होइन त भनेको मिलम्चीकै पानी हो नि तपाईँहरूको होइन हजुर रिङ रोडभित्र पहिला छोड्ने कुरो थियो अहिले चाहिँ हामीले सुन्दरी जल जुन केयुकेएलको महाङ्कल वितरण केन्द्रबाट आउने पानी तपाईँहरूकोमा आउँछ तर हप्तामा एक दिन मात्रै आउँछ हप्तामा एक दिन आउँछ त्यो पनि अब हजुरको रातभरि थाप्नुपर्छ हजुर हामी भनेपछि खोला खनेर ठिक गरे खोला खनेर एकदम राम्रो भयो पहल राम्रो छ अब बालेन सरकै होला होइन नेतृत्वमा भएको होला अब हामीले त प्रत्यक्ष देख्न पाएको छैन र बालेन सरलाई पनि म शुभकामना दिन चाहन्छु उहाँले गर्दा अहिले विकास भएको छ प्रशंसा धेरै पाउनु भएको छ हाम्रो टुल्स सरस्वत नगर टोल सुधार समितिकोबाट पनि र समग्र उता बुढालीगढा नगरपालिका वडा नम्बर 10 पनि भइरहेछ दुईतर्फै समाधान भयो नि त सहमत हस् धन्यवाद जनताहरूलाई यो अब के गर्नु भोट माग्नेलाई नमस्कार गर्दै आउनु दिगो समाधान हुनु पर्यो राम्रोलाई भोट दिनु पर्यो कि म्याडम के गर्नु अब हामी त बाहिरको मान्छे खासै बोल्यो भने पनि नराम्रो सोच्दा रहेछ अधिकार सबैको बाहिरभित्र कसैको काहीँ पनि होइन हामीको होइन हामीको त हो नि अब हामी जनता त सबै एउटै हो नि जहाँको जहाँ भित्र बाहिर जहाँ भए पनि अब त्यस्तो सोच्दा रहेछन् भन्ने बुझेका छौँ हामी त अनि पसौँ भने पनि पानी फालो बस्छन् के गर्नु त्यो खालको अब अमुख भएर चाहिँ नबोलिकन बस्ने भन्दा नि अब भनेको चेन्ज तपाईँ हामीले नै गर्ने हो कि त्यही त सुविधा के अरे नारामा मात्रै लाउने चुनाव ताका मात्रै भन्ने अघि पछि चुपचाप बस्नेहरूलाई होइन कि भोट हाल्ने भनेको एउटा परिवर्तन चाहनेहरूलाई हो नि त होइन त्यसो भए बालेनलाई के भन्नुहुन्छ ठिक गरे खोला ठिकै छ राम्रै गर्नु भएको छ बाटो यो बनाइदिनु भयो ढल बनाउनु भयो भने त राम्रो हुन्छ नि जे गर्नु राम्रैको लागि गर्नुभएको नराम्रो लागि त गर्यो बालेनले खोला खने डुबान भयो त यो बाटो बनाउँदा फेरि बालेनलाई दिएनन् कि अर्कै निकाले बनाउँदैछ अब सबैजना एकजुट भयो र एकजना बालेनले मात्रै त बनाउन सक्ने होइन नि त सबै जनता लाग्नु पर्यो बुझ्नु पर्यो अब चारजना खन्न आउँछन् अनि फेरि स्थगित हुन्छ त्यत्तिकै फेरि फर्केर जान्छन् अनि त्यो कसरी हुन्छ भन्नु न बाटो राम्रो हुन त उसको लागि मात्रै होइन नि त हाम्रो लागि हो नि त उहाँले गरेको त उसलाई त के नपुग्छ र त्यही हो नि अलिकति जनताहरू पनि नबुझेर हो क्या छिमेकी यो टोल अब नडुबोस् होइन त आशा गरौँ अब चाहिँ नडुबोस् हामीलाई राम्रो होस् सुरक्षित होस् धन्यवाद दिएको भोट खेर नजाओस्